एभ्रीवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज म हजुरको अगाडि चाहिँ नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा म हजुरलाई भन्ने छु हजुरले टिकटक भिडियो कुन टाइममा अपलोड गर्दाखेरि चाहिँ हजुरको भिडियोमा लाइक एन्ड भ्युज आउँछ। सो त्यो कसरी थाहा हुन्छ र त्यो कसरी हेर्ने भनेर यो भिडियोमा म पुरै एक्सप्लेन गर्छु। बिकज मैले पनि आफ्नो भिडियोजहरू टाइमभन्दा अगाडि हालेँ भने त्यति खासै राम्रो भ्युजहरू आउँदैन, अनि प्लस त्यो टाइममा पुग्दासम्म चाहिँ त्यो भिडियोमा चाहिँ भ्युज एन्ड लाइक्स आइसकेको हुन्छ। सो त्यो चाहिँ कसरी थाहा हुन्छ, हजुरको प्रोफाइलमा नै हुन्छ, हजुरले अरू कतै खोज्नु पर्दैन। सो यो कुरा कतिजनालाई थाहा छ होला र कतिजनालाई थाहा छैन होला। सो जसलाई थाहा छ ठिकै छ, अनि जसलाई थाहा छैन उहाँले चाहिँ यो भिडियो हेरेर चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नु होला र हजुरले यो भिडियो हेरिसकेपछि हजुरलाई पनि थाहा हुन्छ कि हजुरले कुन टाइममा चाहिँ टिकटक अपलोड गर्दाखेरि राम्रो हुन्छ र त्यो चाहिँ टिकटकमा नै हुन्छ। सो हजुरलाई भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आउने दिनमा हजुरको अगाडि यस्तै नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु। सो हजुरले कमेन्ट गर्न पनि नबिर्सिनु कि हजुरलाई आउने दिनमा टिकटक रिलेटेड या भिडियो एडिटिङसँग रिलेटेड कुन टपिकमा भिडियो चाहिएको छ प्लिज कमेन्ट गरिदिनु होला। सो धेरै ढिला नगरिकन यसमै सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। अब चाहिँ टिकटक एप ओपन गरेर कहाँनिर चाहिँ हजुरले टाइम हेर्न सक्नुहुन्छ र कसरी थाहा हुन्छ भनेर म हजुरलाई भन्छु। सो फर्स्टमा हजुरले टिकटक एपलाई ओपन गर्ने, त्यसपछि प्रोफाइलको अप्सनमा क्लिक गर्ने। माथिको साइडमा हजुरले 3 डट देख्नुहुन्छ, 3 डटमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँनिर क्रिएटर टुल्स भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्ने बित्तिकै हजुरले त्यहाँनिर धेरै खालको अप्सनहरू देख्न सक्नुहुन्छ। सो फर्स्टमा एनालाइटिक्समा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्ने बित्तिकै हजुरले त्यहाँनिर ओभरभ्यू, कन्टेन्ट, फलोवर्स अनि हजुरले त्यहाँनिर लाइभको अप्सन देख्न सक्नुहुन्छ। सो हजुरले फलोवर्सको अप्सनमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि हजुरले तलपट्टि स्क्रल गर्दै जाँदाखेरि चाहिँ हजुरले त्यहाँनिर टोटल फलोवर्स, न्यू फलोवर्स अनि त्यहाँनिर चाहिँ हजुरले फलोवर्स एक्टिभिटी देख्नुहुन्छ तलपट्टि। सो त्यहाँनिर चाहिँ हजुरको चाहिँ फलोवर्सको एक्टिभिटी देखाउँछ, हजुरको फलोवर्स कतिखेर एक्टिभ छ त्यो टाइम देखाउँछ र जहिले पनि यो एक्टिभिटी चाहिँ एक दिन अगाडिको देखाइरहेको हुन्छ, सेम डेटको देखाउँदैन। हजुरले चाहिँ यहाँबाट चाहिँ फलोवर्स एक्टिभिटी हेर्न सक्नुहुन्छ र यो अगाडिको डेटको पनि हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। सो अगाडिको डेटमा चाहिँ मेरो यहाँनिर चाहिँ 7 PM पनि देखाएको छ र कुनै 8 PM भनेर देखाएको छ। सो टाइम यहाँनिर फरक देखाउँछ, कहिलेकाहीँ 6 PM पनि देखाउने गरेको छ। सो हजुरले यहीँबाट हेरेर चाहिँ थाहा पाउनुहुन्छ कि हजुरको फलोवर्स कतिखेर एक्टिभ हुनुहुन्छ र हजुरले कुन टाइममा भिडियो हाल्दाखेरि बेटर हुन्छ। सो हजुरले चाहिँ आफ्नो प्रोफाइलमा गएर यसरी नै चेक गर्न सक्नुहुन्छ र मैले चाहिँ यसरी नै डेली चेक गरेर चाहिँ भिडियो अपलोड गर्ने गरेको छु। हजुरकोमा पनि टाइम फरक आउँछ र कहिलेकाहीँ सेम टाइम आयो भने चाहिँ हजुर नआत्तिनु होला, बिकज हजुरको फलोवर्स त्यही टाइममा धेरै एक्टिभ हुनुहुन्छ भनेर हजुरले त्यही टाइममा भिडियो अपलोड गर्न सक्नुहुन्छ। अनि हजुरले यो भिडियो हेर्नुभयो, यो भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो होला कि हजुरले टिकटकमा चाहिँ भिडियो अपलोड कतिखेर गर्ने, हजुरकै प्रोफाइलको एनालाइटिक्समा हुन्छ कि हजुरको चाहिँ फलोवर्स कतिखेर एक्टिभ हुनुहुन्छ, कतिखेर हजुरले भिडियो हाल्दाखेरि बेस्ट हुन्छ। सो हजुरले चाहिँ त्यो हेरेर जहिले पनि फरक टाइम देखाउँछ। सो मेरोमा चाहिँ फरक टाइम देखाउँछ। सो हजुरले चाहिँ त्यो हेरेर भिडियो अपलोड गर्नु होला, अनि टाइममा हजुरले भिडियो अपलोड गर्नुभयो भने हजुरको आइडिया आफै ग्रो हुन्छ। सो या गाइज हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो कुरा चाहिँ मलाई सेयर गर्न मन लागेर चाहिँ मैले यो भिडियो बनाएको हो। सो या गाइज आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर।